गर्दै ठिक छ अझै दिन त पुगेको छैन केटाहरूलाई त एकैचोटि तातो भइसक्यो यहाँनिर एकचोटि रन त्यो फटार्ने बित्तिकै क्या सागर खुट्टामा तातो हुन थाल्दा क्या एक्जस्टको त्यो पुग्यो होला केटाहरूलाई अब आज बनाऊँ भनेर यार बनाएर हुन्छ छैन नि दाइ दाइ त हेडलाइट खोजिरहनु भयो क्या राति काम चलाउने दाइ होइन बचेर हिँड्ने हो दाइ अब सानोमा ट्राफिक गाडी जान मिलेन घरमै छ यार होइन R250R CX क्रस फायर हो नि त आरएम त यो CX हो शेर्पा पम्पमा फ्युल हालेर अब हामी डाँडागाउँतर्फ लाग्दैछौँ होइन चन्द्रेश्वरी नारायणथान हुँदै के छ ह्यान्डसम छ क्या यो मान्छे जरुरी हो नि तर होइन हो भने राम्ररी यसोमा बिछाइ नै हुन्छ बिचमा राखेर ठडाइ नै हुन्छ तिम्रो पातलो ज्यान त छ नि ल ल ल अब हेरिगयो होइन केटा हो बिस्तारी हो तर एकदमै आनन्दमा भिडी कहाँ हान्नु यहाँभित्र लसा हुन्छ पहिल्यै लसा भइसक्यो एकचोटि कसम भिडी हान्न मन लाग्छ यार आइपुगेपछि सस्पेन्सन मेरो कल सिल गएर छ क्या लेफ्ट साइडको फेरि झन् ठुलो समस्या आउँछ अहिले केयरलेस गऱ्यो भने सस्तोमा पनि चाहिँ महँगो पर्छ पातली के छ नि फ्यान्सी भएको छ नि त आज त के छ पातली ह्यान्सी क्या मान्छे वाइल्ड लास्ट डोर रहेछ पातली हो 60 मोबाइल कुदेर दाइ भयो ल छ्या आँटी होला भन्दा मैले त किन यस्तो तिमी हल्का डर लाग्यो यस्तो खाते छ हेर क्यामेरा अन भइसक्यो यसले लजाएको क्या यसरी ल के भा लजाउने यस्तो गर्छ अनि यस्तो मान्छेलाई नि ब्लगमा हालेर हुन्छ त झन् खतरा भाइरल होला भनेर हालेको त ल लजाइदिएर हेर नि गाइज त्यो भुइँमा नराख आमा चप्पल माथि बाबु त्यो प्रवीण छाप चप्पल ए सरी हात्ती छाप चप्पल यसको एस चेक भएर न त्यो केटीहरूको जस्तै पुरा थल ओ पातली ओए पातली भएर त्यसको टाउको हल्ल्या थियो पुरा अरट्ठ भएर बसेको छ क्यामेरामा देखाएको छ कि छैन गाइज हेर माएको छ पातली हँसाइरहेको छ यसको त्यो घाँटी हेर न गाइज पागलले त अरट्ठ परेर बसेको छ हो त्यो पातली अरट्ठ भएर बसेको छ हो यस्तो डह्रो भएर क्या त्यस्तै लाग्यो
बाटोमा आइदिनु भए अनि मर्सेडले लामखुट्टेले छोड्दैन नि दाइ अहिले भरे भरे दुःख दिन्छ नि दाइ कस्तो प्याक हो त आज दाइ म त कहिले देखाएको थिइनँ यति प्याक त है मर्निङ स्याटरडे आउँथ्यो अलिक साँझ आउँथ्यो त्यही भएर होला दामी हुने रहेछ ल प्याक त ओ माई गड दाइ त्यो गाडी नै नदेखिरहेको हेर्नु न ब्ल्याक कलरको कस्तो इग्नोर हान्दै त कुन गाडी हो यो माज्दा हो माज्दै हो होइन अलिकति यो लोगो सोगो तता गरेर अब हालिदिएको हो रिममा कसम कस्तो बडा हालिदिएको बडा ल्याइरहेको गाडी बवाल क्या गाइस कसम यो एलइडी मैले कसम माज्दालाई यति सेक्सी बनाउन सकिन्छ भनेर सोचेको थिएन क्या हेडलाइट पनि यो उनी गरे हो पछि अपग्रेड गरे हो होइन रिम चाहिँ म्यान्सरीमा के हो अब त्यस्तो मलाई आइडिया छैन होइन राम्रो ब्रान्ड हो कि म्यान्सरी भन्ने सुने जस्तो लाग्छ ब्ल्याक अनि रिमले क्या कसम बवाल चेन्ज भएकै मान्छेले हानेर मोडिफाई हान्दा चाहिँ बवाल यो चाहिँ बवाल त्यो एलोय हुइल क्या रिम खतरा हाल्यो क्या दाइ फ्यान चल्यो पुरा तातो छ यार यो खासै छैन यो त बवाल कस्तो मजा आउँछ बाह्र इन्जिन ब्रेकिङ छुट्टै खालको मेडिटेसन गरेर के मजा आउँछ क्या गाई त्यो भाइब्रेसन फिल गरेर क्या यो त मैले चिनेको छु यसको अनुहारै याद छ मलाई उडाउनु भन्छ देख्ने बित्तिकै के छ तैँले चिनिस् मलाई म अस्ति नै आएको थिएँ यहाँनिर अर्को सेतो बाइकमा मैले चाहिँ तँलाई त्यो कुरकुरे किन्दै होइन भन्छस् हामी दुइटा बाइकमा आएको तै होइन सिगान चुहेर थियो त्यो बेला नि अहिले सिगान त्यो उडाउनु भनेर यिनीहरू हैरान पार्छ ओए भाइ आऊ त होइन ऊ त्यो सानो भाइ यो सिगाने यही हो कि सागर अस्ति आएको थियो नि मैले बच्चाहरूले कुरकुरे किन्दा नि त्यो एउटा यो सिगानी हो किन भने त लास्टको थोप्रै याद छ यो होइन ठाउँ यस्तो छ होइन गाइस एकदमै रमाइलो खालको छ चिल इन्भाइरोमेन्ट त बबाल पानी परेर अब चाहिँ बाहिर बस्नु हुँदैन भिज्न लगाइसक्यो यति नै होइन हामी साथीहरू मौसम चाहिँ खतरा चिल छ होइन पानी एकदमै झरि नै रहेछ यहाँ थोपा त सही तरिकाले खै कहाँ छ दाइ आवाज त सुनेको थिएँ ए त्यहाँ लुकिसक्यो यता कता प्लेन थियो अरे दाइले ठिकै छ बाइक छ होइन दाइहरू चिलमा बस्नु भएको छ अब हाम्रो दाइको गीत चाहिँ सुन्नु एकछिन होइन हाम्रो दाइ चाहिँ एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ होइन दाइले अति भनिदिनु भयो ल यो एचएलएच होइन यो चाहिँ इम्पोर्टेड फ्रम कोरिया हो जवानाको गिटार हो मेरो फर्स्ट गिटार जस्तै हो हाम्रो दाइ चाहिँ क्यामेराम्यान हुनुहुन्छ है एपी1को यो त एकदम मङ्की ट्यालेन्ट सरी मल्टी ट्यालेन्टेड मान्छे हो होइन अब त मेरो सागर भाइ होइन अनि दाइको परिचय दाइ आफै दिनु गबिन गुरुङ ल आकाशमा पानी छैन काँडो पऱ्यो अरे दाइले टेन्सन रमाइलो छ दाइ तर
गिफ्ट एउटा सम्झनाका छायाहरू छातीभरि धुवाँ जस्तै तिर्खाएको पानीलाई नमेटिने गुवा जस्तै सम्झनाका छायाहरू छातीभरि धुवाँ जस्तै तिर्खाएको पानीलाई नमेटिने गुवा जस्तै बस खोज्दै उडी हिँड्ने सिमलको बुवा जस्तै प्रेयसीका यादहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुखाएर हेरे प्रेयसीका यादहरू। प्रोफेसनल भएपछि यतिको हान्नै पऱ्यो गाइज होइन एउटा प्रोफेसनल आर्टिस्ट भइसकेपछि ल दाइ फेरि घाँटी भिजाउनु दाइ होइन दाइ सुक्यो क्या घाँटी अलिअलि अलिअलि भिजाउनु कतिपछि बल्ल आज यहाँ भनौँ न त्यो गाउनु माहौल पाएको कि होइन दाइ पिसफुल है दाइ इन्भाइरोमेन्ट अति बवाल पाउँदैन रुममा अब गायो भने डिस्टर्ब हुन्छ भन्छ होइन ल गाइज कस्तो लाग्दैछ हजुरहरूलाई चाहिँ ब्लग थाहा छैन होइन मेरो चाहिँ वाइड लेन्समा हल्का प्रब्लम भएर मैले चाहिँ यो सेल्फीबाटै खिचिरहेको छु होइन लास्ट दामी भएको छ यो एकदम गोल्डन आवर भन्छ नि यो सनसेट हुने टाइमको छ होइन यता ल हेर्नु सक्नुहुन्छ होइन डान्स डान्स है एउटा दामी डान्स हान्दैन त्यो त्यो यस्तो तिमीले त्यो ग्याङ साइनहरू देखाउँथ्यो नि तिम्रो वेस्ट साइडको थोरै गर पर्दैन पहिलोचोटि हो पातली हो नि दाइ नाम त उसको यो भाइको नाम पातली हो पातली भाइ एकचोटि खानु भयो धन्यवाद। सो गाइज अब दाइहरू निस्किनु भइसक्यो म अलिक ढिलो भयो भर्खर हेर्ने हाम्रो एनएस पनि आइपुगिसकेको छ होइन
हेरौँ लाग्छ गाइज, हेर्नु हुँदैन तर है केटीहरूलाई त्यस्तै हो, नराम्रो पनि लाग्छ होइन। ऊ हेर त्यो मोटे बस्दा बाइकै हल्ल्या क्या, अब साइकको बाइकै हल्लाइन्छ है, बाइकै हल्लाइन्छ भने ल जाउँ ल पातली। ल एक लास्ट हेरिदिउँ है, लास्ट लुक्स गरिदिउँ अब। गुड बाई स्ट्रेन्जर भन्दै दाइ रमाइलो भएको छ नि है दाइ। दाइको मिडल फिङ्गर देखिन लाग्यो त मिस्टेक। दाइको बानी बिग्रे जस्तो छ दाइ अहिले। त्यो त यस्तो हुन्छ, म त के गर्छन् भनेर हेरिरहेको छु। अलिकति हारेको अवस्था बुढोलाई हल्का रक्सीले। एउटा मिठो कर्नर है त, क्या मजा आएको। नाइस वान होइन, यो मोबाइल रमाइलो भइरहेको छ। त्यो ट्याक्क बत्ती बले सधैँ नजर हुनु लाग्छ। गर्मी छ बबाल, समर होइन। हेर न गाइज, अब यस्तै काठमाडौँमा भ्यूहरू देखिरहन्छ। रेप मिसफायर भन्छन्, हानेपछि फेरि पुरा रिसाउने होइन। क्या हामीलाई त लास्ट टेन्सन छ भने यिनीहरू आएको किन आएकै मलाई थाहा भएन क्या, केटा पछाडि नै थियो जस्तो लाग्छ। कसले गाई त दिनुपर्छ, अब जहिले नदिए पनि गाई जस्तो नि साह्रो। अब जाने हो चाहिँ साढे घरकै छैन। अब यहीँबाट सकाइदिउँ आजको ब्लग चाहिँ हेर्दै गर्नु होला होइन। पछि झन् दामी कन्टेन्ट ल्याउने चाहिँ हाम्रो विचार प्लानिङ हुँदैछ। त्यही भएर हेर्न चाहिँ नछोड्नु, हेर्नु होइन। मुख छाडेर खाने हामीहरू नानुहरू। आजको ब्लग चाहिँ यही यतिकै सकाइदिनु पऱ्यो गाइज होइन। अब यो थुक्क मुख त्यसको अलक्षिणा, यो मर्दाखेरि आगो नि लाग्दैन। ल फेरि यो एङ्गलबाट बाइक दामी आएको छ। भर बाइकको फोटोहरू खिचिरहेको थियो है, नयाँ एङ्गल भेटेँ। अब जाने हो चाहिँ साढे घरकै छैन। अब यहीँबाट सकाइदिउँ आजको ब्लग चाहिँ हेर्दै गर्नु होला होइन। पछि झन् दामी कन्टेन्ट ल्याउने चाहिँ हाम्रो विचार प्लानिङ हुँदैछ। त्यही भएर हेर्न चाहिँ नछोड्नु, हेर्नु होइन। मुख छाडेर खाने हामीहरू नानुहरू।